नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। यदि नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्न नबिर्सनु होला। अब हेर्नुहोस् पूरा समाचार। मन्त्री परिषद बैठकले प्रधानमन्त्री पुष्पक मल दाहाल प्रचण्डको चीन भ्रमण स्वीकृत गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस अघि नै तय भएको चीन भ्रमण स्वीकृत गरेको हो। भ्रमण तालिका अनुसार प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्र संघको महासभामा भाग लिएर असोज 5 चीनको हाङझाउ प्रस्थान गर्ने तय भएको छ। चीन भ्रमणका क्रममा पहिलो दिन प्रचण्डले हाङझाउमा चीनी राष्ट्रपति सी जिनपिङसँग भेट्ने कार्यक्रम रहेको र सोही दिन 19 एसियन गेमको उद्घाटन समारोहमा पनि सहभागी हुनेछन्। त्यसपछि उनको 25 सेप्टेम्बरमा राजधानी बेजिङमा समकक्षी ली छ्याङसँग औपचारिक भेटघाट र द्विपक्षीय वार्ता गर्ने कार्यतालिका रहेको छ। उक्त भेटघाटपछि कृषि तथा प्रविधिको क्षेत्रमा छोटो समयमा उच्च सफलता हासिल गरेको चीनको जोङकिङ महानगरपालिकामा रहेको छोङछिङ एकाडेमी अफ एग्रिकल्चर साइन्स लगायत विज्ञान र प्रविधिको विकासका क्षेत्रको अवलोकन गर्ने कार्यक्रम रहेको छ। छोङछिङको भ्रमण 50 नेपालको सिमानासँग जोडिएको चीनको सुशासित क्षेत्र तिब्बतको भ्रमण जाने र त्यहाँ उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। त्यसपछि नेपाल फर्किने कार्यक्रम रहेको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 बालिका रेजिसा गोपालीको निधनमा कान्ति बाल अस्पतालको कमजोरी भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले गोपालीको मृत्यु हुनुमा आकस्मिक कक्षमा उपचारका लागि खटिएका जनशक्तिको संवेदनशीलता र व्यवस्थापकीय कमजोरी जिम्मेवार रहेको बताएका छन्। भदौ 18 बेलुका उपचारका लागि अस्पताल पुगेकी मकवानपुर स्थायी ठेगाना भई हाल काठमाडौँ बाफल बस्ने गोपालीको आकस्मिकमा उपचारका क्रममा मृत्यु भएपछि 3 छानबिन समिति गठन भएको थियो। उच्च छानबिन समितिलाई उक्त छानबिन समितिलाई 5 समय दिएको थियो। त्यसले आफ्नो प्रतिवेदन पेश गरिसकेको जानकारी दिए। आकस्मिक कक्षमा खटिएका स्वास्थ्य कर्मीले संवेदनशीलता नदेखाउनु र तत्काल सुधारका बाटोहरूलाई कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोरी नै त्यस्ता प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको उनले बताए। प्रतिवेदनले अस्पतालको आकस्मिक कक्षमा खटिएका जनशक्तिकै भरमा पनि विषयवस्तुप्रति जुन तहको संवेदनशीलता प्रदर्शन हुनुपर्थ्यो त्यो गर्न नसकिएको तितो यथार्थताले हामी सधैँलाई झकझकाउने उल्लेख गर्दै अस्पतालले विगतदेखि महसुस गरेका तर तत्काल सुधारका बाटोहरूलाई कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोरी नै उपयुक्त प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको निष्कर्ष पेश गरेको छ। प्रचण्डले भने सोही समितिले बुझाएको प्रतिवेदनले अस्पतालले आफ्नो तहबाट गर्न सकिने सुधारको थालनी तत्समयबाट गरिसकेको र अझै गर्नुपर्ने सुधारका निम्ति आफ्नो पहल कदमीले मात्र सम्पादन गर्न नसक्ने कार्यका लागि तादुक निकायको सहयोगको अपेक्षा गरेको उल्लेख गरिएको उनले बताए। सरकारका तर्फबाट यस्ता घटनामा दोषी पाइए कारवाहीको दायरामा ल्याइने तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन थप कदम चालिने विश्वास समेत म यस सम्मानित सदन समक्ष दिलाउन चाहन्छु उनले भने। ब्रेकसुमा राखेर 60 सुन तस्करी गरेको आरोप लागेकाहरूमाथि काठमाडौँ जिल्ला अदालतमा आइतबार मात्र मुद्दा दर्ता हुने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 60 सुन प्रकरणमा 50 प्रतिवादी बनाएको छ। यो प्रकरणमा 32 पक्राउ परेका छन् भने 18 फरार छन्। पक्राउ परेका 32 मध्ये 6 मुद्दा नचलाउन सिआइबीले सिफारिस गरेको छ। सिआइबीले सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन गत बुधबार सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। त्यो प्रतिवेदनमाथि सरकारी वकिल र सिआइबी बीच थप छलफल चलिरहेकाले आइतबार मात्र मुद्दा दर्ता हुने स्रोतले जनाएको छ। प्रतिवादीहरूलाई अवैध सुन
चोरी पैठारी संगठित अपराध नागरिकता ऐन राहतानी ऐन र अध्यागमन ऐन अनुसार मुद्दा चलाउन सीआईबीले सिफारिश गरेको छ। सरकारले नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको सरकारकी प्रवक्ता समेत रहेकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिन। यस्तै बैठकले सिंचाइ नीति 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। साथै बैठकले विधेयन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद प्रस्तुत गर्न स्वीकृत दिने निर्णय गरेको उनले जानकारी दिन। शुक्रबारकै बैठकले सरकारले साल ट्रेनिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 10,000 मेट्रिक टन चिनी आयात गर्न स्वीकृत दिने निर्णय गरेको छ। सरकारले दुवै कम्पनीलाई 50% भन्सार महसुल छुट दिने निर्णय पनि गरेको संचार तथा सूचना प्रविधि मन्त्री शर्माले जानकारी दिन। बैठकले कोण प्रणालीको सुधारका लागि पूर्व मन्त्री विद्याधर मल्लिकको संयोजकत्वमा एक समिति गठन गर्ने निर्णय गरेको छ। राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा प्राप्तिका लागि निवेदन दिन सूचना जारी गरेको छ। आयोगले शुक्रबार सूचना जारी गर्दै 35 दिनभित्र निवेदन दिन भनेको छ। आयोगले 35 दिनभित्र तोकिएको ढाँचामा स्थानीय वडा तहबाट वा वडाका तोकिएका स्थानहरूमा खटिएको लगत सङ्कलन मार्फत निवेदन पेश गर्न भनेको छ। भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको आवास तथा भूमिमाथिको पहुँच र स्वामित्व स्थापित गराउन र देशबाट भूमिहीनताको अन्त्यका लागि आयोगले काम गरिरहेको छ। आयोगले 7 प्रदेशका विभिन्न स्थानीय पालिकामा रहेका मिहित दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने प्रयोजनका लागि सूचना जारी गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले मुलुकको समग्र स्वास्थ्य क्षेत्रको सुधारका लागि आफूले भगीरथ प्रयास गरिरहेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार आयोजना गरेको जनसङ्ख्या र विकास सम्बन्धी राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले आजको दिनमा असहाय र गरिब नागरिक स्वास्थ्य उपचारबाट वञ्चित नहुने उल्लेख गरे। उनले भने गरिब र असहाय नागरिकलाई निशुल्क आधारभूत स्वास्थ्य सेवा दिलाउने अभियानमा लागेको छु। यसमा सबैको सहयोग अपरिहार्य छ। अब कुनै पनि नागरिक पैसा नभएर उपचार नपाएर छटपटाउनु पर्दैन। जनसङ्ख्या र विकास एक आपसमा अन्तर सम्बन्धित विषय हुन् भन्दै उनले शिक्षा र स्वास्थ्य जस्ता सामाजिक क्षेत्रको विकासबाट गुणस्तरीय नागरिक उत्पादन गर्न सकिने यो क्षेत्रको सुधारका लागि सबै संयन्त्र क्रियाशील हुनुपर्ने खाँचो औलाए। स्वास्थ्य मन्त्री बस्नेतले जनसङ्ख्याको असन्तुलनले दिगो विकास लक्ष्य हासिल गर्न कठिन हुने उल्लेख गरे। ग्रामीण क्षेत्र रित्तिने र सहर भेगमा भिडभाड हुने चुनौती बढेको छ। उनले भने सहरमा जनघनत्व बढ्ने तर गाउँ रित्तिने जाने प्रवृत्ति बढेको छ। यसले सुविधाको अवसरको विभेद बढाएको छ र स्वास्थ्य शिक्षा जस्ता आधारभूत आवश्यकताको पहुँच र गुणस्तर अभिवृद्धिमा समस्या उत्पन्न गर्दछ। स्वास्थ्य मन्त्री बस्नेतले जनसङ्ख्याको असन्तुलन नियन्त्रण गरी गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा अभिवृद्धि गर्न 3 तहका सरकारको समन्वय र सहकार्य गरी नयाँ रणनीतिका साथ अघि बढ्नुपर्नेमा जोड दिए। उनले जनसङ्ख्या वृद्धिमा कमी आएको र लैङ्गिक अनुपात पनि कमजोर रहेको भन्दै अबको दृष्टिकोण त्यसतर्फ केन्द्रित हुनुपर्ने धारणा राखे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता छरनाथ खनालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंह दरबार जलाउँछु भनेर दिएको धम्की आपराधिक मानसिकताको उपज भएको दावी गरेका छन्। शुक्रबार पार्टी निकट महिला संघले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै खनालले बालनको उक्त अभिव्यक्ति आपराधिक मानसिकताबाट ग्रसित भएको बताएका हुन्। उनले उक्त अभिव्यक्तिको आलोचना हुनुको ठाउँमा उल्टै प्रशंसा बटुलेको भन्दै आपत्ति जनाएका हुन्। उनले भने एउटाले सिंहदरबारमा आगो लगाइदिन्छु भन्यो, अर्कोले नेताको गर्दनमा खुकुरी हान्यो, ती मान्छेहरूलाई मोबाइल हेर्ने हो भने हजारौँ मान्छेले स्याबासी दिइरहेका छन्, यी त आपराधिक तत्त्व हुन्। सिंहदरबारमा आगो लगाउँछु भन्ने जसले गरे पनि आपराधिक अभिव्यक्ति हो। यस्तो अभिव्यक्तिको प्रशंसा हुनु विडम्बना मात्रै हो, तर प्रशंसा हुन थालेको छ, त्यसको कारण खोज्नु पर्नेछ। केही दिन पहिले आफ्नी पत्नी सवार गाडी काठमाडौँको कोटेश्वरमा प्रहरीले रोकेपछि आक्रोशित बनेका मेयर शाहले भोलिदेखि महानगरका कुनै पनि गाडी रोकिएमा सिंहदरबारमा आगो लगाइदिने धम्की दिएका थिए। विद्यमान कर प्रणालीको सुधारका लागि अध्ययन गर्न सरकारले उच्च स्तरीय समिति गठन गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले पूर्व मन्त्री विद्याधर मल्लिकको संयोजकत्वमा समिति गठन गरेको
गरेको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतका अनुसार आगामी माघसम्म आफ्नो प्रतिवेदन बुझाउने गरे एक उच्च स्तरीय समिति गठन गरिएको हो। चालू आर्थिक वर्षको बजेटमा सरकारले यस्तो घोषणा गरेको थियो। मल्लिक पूर्व अर्थ सचिव समेत हुन्। बजेटमा कर प्रणालीको सुधार अन्तर्गत विद्यमान कर प्रणालीबारे अध्ययन गरी सुधारको सुझाव दिन उच्च स्तरीय समिति गठन गर्ने उल्लेख थियो। अर्थमन्त्री डाक्टर महतका अनुसार यस्तो समितिले दिएको सुझावलाई आधार मानेर आर्थिक वर्ष 2081-82 को बजेट निर्माण गरिनेछ। सरकारले चालू आर्थिक वर्ष 80-81 का लागि अघिल्लो आर्थिक वर्ष 79-80 मा संकलन भएको राजस्वको तुलनामा करिब 40% बढी कर संकलन गर्ने लक्ष्य राखेको छ। यो लक्ष्य भेटाउन सरकारले करमा नयाँ नयाँ क्षेत्र खोज्ने प्रयास गरेको छ, जस अन्तर्गत केही नयाँ क्षेत्रहरूबाट भ्याट लगाएपछि सरकार आलोचित समेत बनेको थियो। सरकारले भने करलाई समसामयिक बनाउन र दरभन्दा दायरा फराकिलो बनाउन नयाँ क्षेत्रमा कर खोजिरहेको बताएको छ। यी सहित कर सम्बन्धमा उठेका गुनासो, विद्यमान प्रावधान तथा यससँग सम्बन्धित विषयमा अध्ययन गर्न सरकारले उच्चस्तरीय समिति गठन गरेको अर्थ मन्त्रालयले जनाएको छ। हल सञ्चालक बनेपछि दीपक राजगिरीले प्रदर्शक र निर्मातालाई राहत दिने एक महत्त्वपूर्ण घोषणा गरेका छन्। शुक्रबारदेखि नयाँ बानेश्वरमा सञ्चालनमा आएको आफ्नो लगानीको हल एनबी सेन्टरको उद्घाटनको क्रममा बोल्दै उनले यो हलबाट निर्माता र प्रदर्शकले 50-50% हिस्सा सेयर पाउने बताए। दीपकले भने आजकै मितिबाट यो हलबाट निर्माता र हलको 50-50% सेयर बाँडफाँड गर्ने घोषणा गर्छौँ। पछिका दिनमा अरू हलले पनि यस्तै गरून्। उनले सो बाँडफाँडमा हलको व्यवस्थापक कम्पनी आइएनआईलाई हस्तक्षेप नगर्ने बताए। सो बाँडफाँडमा हामी हस्तक्षेप गर्ने पक्षमा छैनौँ, सबै आइएनआईले हेर्छ। सिनेमाले व्यापार नै गरेका छैन भने माया प्रेमले मात्र फिल्म चल्दैन। फिल्मले राम्रो व्यापार गर्नु पर्यो। राम्रो व्यापार गर्दा गर्दै नेपाली फिल्मले स्थान नपाउनु पर्ने अवस्था नआओस्, यसतर्फ हाम्रो कोसिस रहन्छ, दीपकले भने। उनले यसो भनिरहँदा समारोहमा चलचित्र सङ्घका महासचिव नरेन्द्र महर्जन लगायतका पदाधिकारी थिए। दीपकले उक्त घोषणा गर्दा ताली बजेको थियो। लामो समयदेखि चलचित्र सङ्घ र निर्माता सङ्घबीच सेयर बाँडफाँडको मुद्दालाई लिएर मत भिन्नता रहँदै आएको छ। दीपकले उक्त घोषणा गरेपछि उद्योग वाणिज्य महासङ्घका अध्यक्ष तथा आइएमए ग्रुपका अध्यक्ष चन्द्र प्रसाद ढकालले पनि दीपक दीपाको समूहलाई बधाई दिए। निर्माता र हलबीचको रेभेन्यू सेयरिङमा कुरा नयाँ कुराको सुरुवातको लागि बधाई छ। यो क्षेत्रमा लाग्ने सबैको लागि राम्रो सुरुवात भएको छ, ढकालले भने। अभिनेता हरिवंश आचार्यले सेयर बाँडफाँडको घोषणाले आफू हर्षित भएको भन्दै यो नियमलाई देशभरका सबै हलमा लागू गर्न जरुरी रहेको बताए। दीपकको उक्त घोषणापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै चलचित्र सङ्घका महासचिव तथा प्रवक्ता नरेन्द्र महर्जनले सेयर बाँडफाँडको कुरालाई देशव्यापी लागू गराउनेतर्फ पहल गर्ने बताए। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विनोद शर्माले आम नागरिकबाट अपेक्षा गरिएको भूमिका पूरा गर्ने प्रक्रियामा इमान्दार प्रयास गर्ने बताएका छन्। संसदीय सुनवाई समितिको शुक्रबारको बैठकमा आफ्नो अवधारणा र कार्ययोजना प्रस्तुत गर्दै शर्माले सो कुरा बताएका हुन्। न्यायाधीशलाई वास्तविक न्यायाधीश आचरण र व्यवहारले बनाउँछ भन्दै उनले तटस्थ र गुणस्तरीय न्याय सम्पादनप्रति पूर्ण प्रतिबद्धता समेत जनाएका छन्। उनले भनेका छन् न्यायपालिका प्रतिको निष्ठा र आस्था न्यायाधीशको आचरण र व्यवहारबाट प्रदर्शित हुने विषय हो। स्वतन्त्र न्यायपालिकाको अवधारणाको आलोकमा तयार भएको मिलान घोषणा पत्र अनुकूल हुने गरी तयार भएको न्यायाधीशहरूको आचार संहिताद्वारा निर्देशित रही स्वच्छ, सक्षम, निष्पक्ष, तटस्थ र गुणस्तरीय न्याय सम्पादनप्रति मेरो पूर्ण प्रतिबद्धता रहेको छ। न्यायाधीशको रूपमा प्रमुख भूमिका न्याय सम्पादनमा नै रहने भए पनि न्यायिक सुधार प्रक्रिया र न्यायपालिकाको रणनीतिक योजनाको तर्जुमा पनि योगदान रहने उनले बताएका छन्। उनले भनेका छन् विशेष गरी सर्वोच्च अदालतमा रहेका पुराना वैधता मुद्दाहरूको फर्स्युट, फरक मुद्दा व्यवस्थापन पद्धतिको कारण, इजलासको समय व्यवस्थापन र बहस तथा सुनवाई व्यवस्थापनका सम्बन्धमा निश्चित मापदण्ड र कार्ययोजना तयार गरी लागू गर्ने कार्यमा मेरो सक्रिय पहल एवं सहभागिता रहनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अवैध सुन तस्करीका विषयमा सहमति भए अनुसारको उच्चस्तरीय छान्ने समिति बनाउने प्रक्रिया अगाडि बढेको बताएका छन्। चीन भ्रमणबारे जानकारी दिन प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रचण्डले आयोग बनाउने प्रक्रिया अगाडि बढिरहेको बताएका हुन्। अवैध सुन तस्करीका सम्बन्धमा सिआइबी अनुसन्धान पूरा गरी प्रतिवेदन बुझिसकेको छ। यस अघि भएको सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको जानकारी सदनलाई गराउँछु। प्रधानमन्त्री प्रचण्डले भने यस्तै
प्रधानमन्त्रीले काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको विषयलाई गम्भीर रूपमा लिएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता महेन्द्र यादवमाथि भएको साङ्घातिक खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको छ। आक्रमणकारीलाई प्रचलित कानून बमोजिम कारवाही प्रक्रिया अगाडि बढेको जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले भने यस्तो घटना दोहोरिन नदिन र शान्ति सुरक्षाको प्रत्याभूति गराउन सरकार तयार रहेको जानकारी गराउँदछु। उनले भने लिबियामा बाढीमा परि 5,000 बढीको मृत्यु भएको एकजना मन्त्रीले बताएका छन्। लिबियाका एकजना मन्त्री हिसाम सकियोतले 5,300 जनाको मृत्यु भएको बीबीसीसँग बताएका छन्। आपतकालीन उद्धारमा खटिएका अधिकारीहरूले 10,000 जना बेपत्ता भएको र 30,000 जना मानिस विस्थापित भएको बताएका छन्। डेनियल नामको आन्धीका कारण आइतबार राति डेर्नामा सुनामी जस्तो बाढी आएको थियो। उक्त बाढीले करिब 1,00,000 जनसङ्ख्या रहेको डेर्ना सहरको धेरै इलाकालाई बगाएर समुद्रमा पुर्याएको समाचार एजेन्सीले जनाएका छन्। डेर्नाको तटीय क्षेत्रमा बाढीले 2 बाँध र 4 पुलहरू भत्काएको छ। त्यसपछि बस्तीमा बाढी फसेर क्षति पुगेको बीबीसीले जनाएको छ। बाढीले सबैभन्दा बढी क्षति डेर्ना सहरमा पुगेको छ। त्यहाँ फेला परेका लासहरूलाई मेसिनको सहायताले ठुलो खाल्डो खनेर एकै ठाउँ गाडिएको छ। बुरा र कम्बलहरूमा बेरिएका शवहरूलाई सामूहिक सिहानमा समाधिस्थ गरिएको हृदय विदारक दृश्य देखिएको बीबीसीले जनाएको छ। जनजीवन अस्तव्यस्त भएका कारण क्षतिको विवरण संकलन गर्न समेत उद्धारकर्तालाई हम्मे हम्मे परेको बीबीसीले जनाएको छ। विवरण संकलनको काम जारी रहेकाले बाढीमा परि मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान छ।